आज भोलि मार्केटमा विशेष गरेर काठमाडौँमा नै हो अहिले मैले काठमाडौँकै कुरा गर्छु त्यतातिर चाहिँ तपाईँको युपिपिसीको रुफले चाहिँ माथि लाइट ड्युटी स्ट्रक्चरहरू बनाएको हामी एकदमै देख्छौँ युपिपिसीको रुफ भन्नाले यस्ता यो यस्तो यो रुफहरू छानोहरू होइन यसले चाहिँ इस्ट्रो लाइट ड्युटी स्ट्रक्चर भनेर बनाएको चाहिँ एकदमै देख्छौँ एकदमै लोकप्रिय म्याक्सिमम् घरहरूमा लगाइरहेको हुनुहुन्छ र यो गर्दा पनि तपाईँहरू चाहिँ कति कुरामा ठगिन सक्नुहुन्छ कि हजुरहरूले चाहिँ आफूले चाहिँ युपिपिसीको रुफिङ लगाइदिन्छु भनेर कन्ट्र्याक्टरलाई दिनुहुन्छ दिएपछि उसले चाहिँ सबभन्दा बेस्ट क्वालिटीको हालिदिन्छु भनेर भन्छ तर हजुरहरूलाई चाहिँ उसले चाहिँ वर्स्ट क्वालिटीको पनि हालिदिन सक्छ जस्तै क्वालिटी कसरी छुट्याउने भन्दाखेरि देख्नलाई त्यो तिनवटा सेमै देखिन्छ होइन यो यो सबै नै यो सेम देखिन्छ तर यसमा पनि क्वालिटी छ अब तपाईँको सबभन्दा लो क्वालिटी थर्ड क्लासको क्वालिटीहरूमा चाहिँ कुनै फाइबरले मेसै गरेर हुँदैन जाली नै हुँदैन यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ केही पनि जाली नै छैन होइन जाली नै हालेको हुँदैन यो चाहिँ थर्ड क्लासको क्वालिटी हो यो पनि हाल्न सक्छ तपाईँलाई फर्स्ट क्लासको पैसा लिएर थर्ड क्लासको हाल्न पनि सक्छ होइन जस्तै यसमा जाली छैन यो चाहिँ थर्ड क्लास भयो अब जस्तै अब हजुरहरू यसमा हेर्न सक्नुहुन्छ यसमा चाहिँ अलिअलि जाली छ अब तपाईँले यो चाहिँ बी ग्रेडको मेटेरियल भयो यो चाहिँ होइन योभन्दा अलिकति राम्रो होइन यो चाहिँ बी ग्रेडको मेटेरियल हो यहाँ देख्न सक्नुहुन्छ यो हो अनि हजुरको चाहिँ यो ए ग्रेडको अब यो चाहिँ ए ग्रेडको यो चाहिँ हजुर जाली यसरी फिलै गर्न सक्नुहुन्छ कि हातले यसरी गर्दा नि फिलै भइरहेछ यो चाहिँ ए ग्रेडको हो जस्तै अब यो कलर फेरि एउटै छैन होला भन्नुहुन्छ युपिपिसीले चाहिँ कलर 5 थरीको कलर चाहिँ मार्केटमा अभाइलेबल गराएको छ हजुरहरूले चाहिँ यो युपिपिसी को रुफ लाउँदै हुनुहुन्छ भने चाहिँ पहिला सुरु कुन मेस डबल मेस फाइबर हो कि सिङ्गल मेस हो कि नन मेस हो कि त्यो चाहिँ विचार गरेर विचार पुऱ्याएर मात्रै हजुर रुफ चाहिँ हाल्नु होला फेरि ठगिन सक्नुहुन्छ हजुरहरू एउटाको पैसा तिरेर अर्को मेटेरियल चाहिँ हजुरहरूलाई हालिदिन सक्छन् यो कुरामा चाहिँ सावधान हुनुहोला धन्यवाद।